धेरै मानिसहरूले प्रश्न गर्ने गर्दछन् जब हामी सुधारवादको कुरा गर्दछौँ कि यो सुधारवाद आज पनि आवश्यक छ र शताब्दियौँ पहिला घटेको घटना किन यो आजको चर्चमा आवश्यक छ। निश्चय नै यो आज पनि त्यतिकै महत्त्वपूर्ण छ र आवश्यक छ। सुधारवाद अभियानको सुरुवातमा जुन समस्या थियो अहिले पनि त्यो समस्या तपाईँ र मसँग छ र त्यो त्यति बेलाको पनि सबैभन्दा ठुलो समस्या पाप थियो र अहिले पनि पाप नै हो। तर हाम्रो सन्दर्भ अनुभव र फरक परिस्थितिहरू फरक हुन सक्छन् तर सुधारवाद निरन्तर चलिरहन्छ। हाम्रो जस्तो देशमा जहाँ क्रिस्चियनहरूको जनसङ्ख्या 5% पनि छैन अनि हामीलाई प्रश्न लाग्न सक्छ कि यहाँ पनि सुधारवादको महत्त्व छ र निश्चय नै तपाईँ र मलाई त वा नेपाली चर्चहरूलाई त यो त अझ बढी महत्त्वपूर्ण छ। नेपाली चर्चहरूमा परमेश्वरको महिमा लुटिएको छ। कतिपय पास्टरहरू पोपभन्दा बढी माथि वा कम छैनन्। मार्टिन लुथरको समयमा पाप क्षमाको निम्ति इन्डल्जेन्सेसहरू उनीहरूले त्यो बेच्ने गर्दथ्यो तर अहिले तपाईँहरूमा के देख्दछौँ? अहिले आफ्नो पाप क्षमाको निम्ति मानिसहरूले कुनै पनि पत्र नबेचे तापनि अहिलेका पास्टरहरूले अभिषेक गरेको तेल, रुमाल, पानी हाम्रा अगाडि बेचिरहेका छन्। बाइबलले प्रचारले चर्चको ढोका बाहिर राखेर मण्डलीका पुलपिटहरू आफ्नै अनुभव, आफ्नै भावना, आफ्नै कथाहरूले भरिएका छन्। हाम्रा चर्चहरूमा गाइने गीतहरू मनोरञ्जन दिने प्रकारका मात्र छन्। अझ भन्ने भने त तपाईँ र मेरो चर्चको इतिहास त वा नेपाली चर्चहरू त परमेश्वरको वचनको बलियो जगमा स्थापित भएका पनि छैनन् र थिएनन्। त्यसकारणले प्रियहरू, हाम्रो सामु चुनौती छ कि हामीले हाम्रा पुलपिटहरू केन्द्रमा ल्याउन सकौँ। धर्मशास्त्रले नै हाम्रो जीवनको दिशालाई निर्धारण गर्दछ। आज हामी सुधारवाद वा रिफर्मेसन डे मनाइरहँदा यो एउटा चाडको रूपमा मात्र होइन वा कुनै नयाँ ट्रेडिसनको सुरुवात तपाईँ र हामीले गर्न लागिरहेका छैनौँ, तर यो त परमेश्वरले इतिहासमा गर्नुभएको कामलाई हेरेर र परमेश्वरले भविष्यमा गर्नुहुने कामको आशा राखेर हामी वर्तमानमा परमेश्वरको महिमाका लागि जिउँदछौँ र रिफर्मेसनले, सुधारवादले पनि त्यही कुरालाई ल्याएको थियो। धर्मशास्त्र सबैभन्दा केन्द्रमा र ख्रिस्टको महिमा, ख्रिस्ट केन्द्रित र परमेश्वरको महिमाका लागि। धेरै मानिसहरू, धेरै रिफर्मर्सहरू शहीद भए र तपाईँ र मेरो लागि पनि त्यो बोलावट दिएको छ। धन्यवाद।